नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट र साङ्केतिकरणमा हुनुहुन्छ दोभाषे रति बस्नेत। आमा बुबा बन्ने खबरले खुसी नहुने दम्पति कमै हुन्छन्। त्यसमा पनि झण्डै 7 वर्षको प्रतीक्षापछि कोख भरिदा एउटी विवाहित महिलाले कस्तो महसुस गर्लिन्। एकैपटक 4 सन्तानलाई जन्म दिएकी एक आमा र बच्चाको भविष्यको चिन्तामा डुबेका दम्पतिको भोगाई आजको समाचारमा छ। अनि क्षमताभन्दा बढी यात्रु बोक्ने सवारीलाई कारबाही गर्ने निकाय मौन बस्दा बढेको जोखिम र पुरै मात्रा खोप लगाएकाबाट पनि कोरोना सर्ने सम्बन्धीको प्रसङ्ग हामीसँग छ। तर सुरुमा प्रमुख समाचार। अक्सिजन प्लान्ट सञ्चालनमा आएपछि दैलेखमा अक्सिजन अभावको समस्या हट्यो। छिमेकी जिल्लाहरूमा समेत आपूर्ति गर्न सहज हुने। डोल्पामा मोतिया बिन्दुको उपचार गर्न नपाएका नागरिकको लागि शल्यक्रिया शिविर। नयाँ संसार देख्न पाएको भन्दै बिरामीहरू खुसी। चाडपर्वमा हुने यात्रुहरूको भिडभाड व्यवस्थापन नहुँदा पाल्पामा सवारी दुर्घटनाको जोखिम। नियम उल्लङ्घन गर्नेलाई कारबाही गर्ने निकाय मौन। कोभिड विरुद्धको पूर्ण मात्रा खोप लगाएका व्यक्तिबाट पनि कोरोना सर्ने अध्ययनको निष्कर्ष। कोभिड सार्ने सम्भावना 38% हुने। र सुर्खेतको वीरेन्द्रनगरमा जारी काँक्रे बिहार गोल्ड कपमा पञ्चपुरी फाइनलमा प्रवेश। पेनाल्टी सुटआउटमा फेरिङका पराजित। समाचार विस्तारमा। आज शुक्रबार आजको न्युज ट्रेन्डमा एक महिलाले एकैपटक 4 सन्तानलाई जन्म दिएको प्रसङ्ग जोड्दैछौँ। पाल्पाकी 24 वर्षीय महिला एकैपटक 4 सन्तानको आमा बनेकी छन्। आमा र 4 सन्तानको स्वास्थ्य अवस्थाबारे तयार पारिएको एक सामग्री। संसारमा मानव यस्तो प्राणी हो जसले एकपटकमा एउटा सन्तानको जन्म दिन्छ। एकैपटक 2 सन्तानको जन्म दिनु अपवाद मानिन्छ। तर कहिलेकाहीँ अपवादलाई पनि मात खुवाउने खबरहरू आउँछन्। यसपटक यस्तै भएको छ। पाल्पाको माथागढी गाउँपालिका एक चिदी पानीको 24 वर्षीय सीता सार्कीले 2 होइन एकैपटक 4 सन्तानलाई जन्म दिनु भएको छ। कस्तो हो पहिला चाहिँ गाह्रो भयो भएन? पहिला अलि पहिला सुरुदेखि भएको थियो थिएन? काम गर्नुभएको थियो। कहिलेसम्म काम गर्नुभयो? हस्पिटलमा आउँदासम्म काम गर्दैनौँ। के काम गर्नुहुन्थ्यो? रूपन्देहीको भैरहवा स्थित युनिभर्सल कलेज अफ मेडिकल साइन्सेज शिक्षण अस्पतालमा कार्तिक 6 गते अस्पताल भर्ना भएकी सीताको गत मङ्गलबार दिउँसो शल्यक्रिया गरिएको थियो। महिला तथा प्रसुति विशेषज्ञ डाक्टर तारा केसीको टिमले सीताको शल्यक्रिया गरिएको थियो। अहिले बच्चा र आमाको स्वास्थ्य अवस्था सामान्य रहेको छ। अनुभव यो हाम्रो हस्पिटलमा पहिलोचोटि नै हो। अपरेसन चाहिँ अलिक रिक्सै हुन्छ चावडा भन्ने। कहिले के हुनसक्छ बच्चा धेरै जन्मेपछि त्यो पाठेघर एकदम ठुलो भएको हुन्छ कि त्यस्तोमा रगत बग्ने सम्भावना धेरै हुन्छ। अनि पछि गएर पेसेन्टलाई इन्फेक्सन हुने सम्भावना हुन्छ। चुनौती त अब चावडाको त चुनौती नै हुन्छ। बिरामीको चाहिँ सामान्य नै छ। अब बच्चाहरू सबै चावडै एनआइसीमा छ। एकजना चाहिँ सिप्याकमा हुनुहुन्छ भन्नुभयो। नवजात शिशुको 2 किलो 400 ग्राम तौल सामान्य मानिन्छ। त्यस अनुसार उनीहरूको तौल आधा कम छ। बच्चा स्वस्थ हुँदाहुँदै पनि तौल कम भएकाले बाहिरी इन्फेक्सन नहोस् भनेर एनआइसियुमा राखिएको छ। एउटा सन्तानको हेरचाह, लालन पालन र स्वास्थ्य अवस्थाबारे ख्याल राख्न मुस्किल हुन्छ। एकैपटक 4 सन्तानको जन्मले परिवारमा खुसी र आश्चर्य मात्र जन्माएको छैन, कसरी हुर्काउने भन्नेमा परिवार र आफन्तको बीचमा चिन्ता छाएको छ। अब हामीले फलो गराइ ल्याएको थियौँ। त्यो 81 आफूसित पैसा भएन होइन। त्यो चाहिँ अब हामीले चाहिँ राखेको यताउता जो गराउँछौँ वर्षसम्म पैसा गराउनुहोस् भन्ने थियो। सकिएन सहयोग भन्दाखेरि उहाँबाट अब संस्थाले सहयोग गर्छौँ। हामीले तपाईँको बच्चालाई भनेर एउटा माथि गरेँ। त्यसपछि गर्दाखेरि अहिलेसम्म भएको छैन। अहिलेसम्म खै अब हुँदैछ भन्नुहुन्छ। एउटा घरमा एकैपटक 4 सन्तान आउनु अस्वाभाविक मात्र होइन, हेरचाह र हुर्काइमा ठूलो कष्ट झेल्नुपर्छ। तर यसलाई परिवारले अवसर र भविष्य सोच्नुपर्छ। परिवारका अन्य सदस्य र आफन्तको सहयोगको यति बेला सीताको परिवारलाई जरुरी छ। रूपन्देहीबाट केशव भण्डारीको सहयोगमा नवीन नेपाली, एनटिभी कोहलपुर।
दैलेखमा अक्सिजन प्लान्ट सञ्चालन भएपछि अक्सिजन अभावको समस्या समाधान भएको छ। अब दैलेख मात्र नभई छिमेकी जिल्ला कालीकोट, जाजरकोट र अछामसम्म अक्सिजन अभाव भएका बेला आपूर्ति गर्न सहज भएको छ। दैलेखमा अक्सिजन प्लान्ट स्थापना भएको छ। दैनिक 40 लिटरका 40 वटा सिलिन्डर भर्न सकिने भएपछि दैलेख लगायत छिमेकी जिल्लाहरूमा समेत अक्सिजन अभावका कारण मानिसले ज्यान गुमाउनु पर्ने बाध्यता हटेको छ। कोरोना भाइरस कोभिड-19 को दोस्रो चरणका बेलामा अक्सिजन अभावले सयौं नागरिकहरूले ज्यान गुमाउनु पर्यो। दैलेख लगायत कर्णाली प्रदेशका धेरै स्थानहरूमा समेत अक्सिजन अभाव भयो। यही अवस्थालाई मध्यनजर गर्दै संघीय सरकारले दैलेखका लागि अक्सिजन जडान भनेर प्रदान गरेको 75 लाख रकमले सुरु गरिएको अक्सिजन प्लान्ट निर्माण कार्य सम्पन्न भई अक्सिजन उत्पादन सुरु भएको हो। जिल्लामा सञ्चालन भएको अक्सिजन प्लान्टले दैनिक 40 सिलिन्डर भर्न सकिने स्वास्थ्य सेवा कार्यालय दैलेखका निमित्त कार्यालय प्रमुख खिरप्रसाद रेग्मीले जानकारी दिनुभएको छ। यो प्लान्टले 40 वटा ठुलो 40 लिटरको क्षमताको अक्सिजन सिलिन्डरहरू भर्ने क्षमता राख्दछ। विद्युत भोल्टेजको कारणले गर्दा हामीले त्यो क्षमता पूरा गर्न सकिरहेका छैनौँ। प्रतिनिधि सभाका सदस्य एवं नेकपा एमाले दैलेखका पार्टी अध्यक्ष रविन्द्र राज शर्माले उक्त प्लान्टको औपचारिक उद्घाटन गर्दै अक्सिजन अभावको समस्या समाधान भएको बताउनु भएको छ। दुर्गम जिल्लामा दक्ष जनशक्ति व्यवस्थापनका लागि सरकारले आवश्यक पहल गर्नुपर्ने शर्माको भनाइ छ। अक्सिजन भएन भने मरिन्छ भन्ने खालको बुझाइबाट प्रताडित हुनुपर्ने स्थितिमा दैलेख जिल्लामा नेपाल सरकारको तर्फबाट गैर सरकारी क्षेत्रबाट पनि एकदमै ठुलो सहयोगका हातहरू अघि सार्ने कामहरू भए। यसलाई अब जिल्लामै व्यवस्थित गर्नको निमित्त अक्सिजन प्लान्ट पनि दैलेखमै राख्ने गरिकन एउटा कार्यक्रम सुरु गर्यौँ। केन्द्र सरकारले त्यो कार्यक्रम निर्णय गर्यो, पारित गर्यो र यसको विकासका निमित्त हामी हरेक क्षेत्रबाट एकताबद्ध भएर नै चलिराखेका छौँ र भोलिको दिनमा पनि त्यसरी चल्ने नै छौँ। दैलेखमा कोरोना संक्रमण दर बढिरहेका बेलामा जनतालाई सहज स्वास्थ्य सेवा प्रदान गर्नका लागि जिल्लामै पीसीआर मेसिन सञ्चालनसँगै 52 शय्याको कोभिड अस्पताल निर्माण सम्पन्न भई सञ्चालनमा रहेको छ। विष्णु शर्मा, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, दैलेख। कर्णाली प्रदेशको हिमाली जिल्ला डोल्पामा 44 जनाको आँखाको सफल शल्यक्रिया गरिएको छ। त्रिपुरा कोटमा पर्ने नगर अस्पतालमा निशुल्क मोतीबिन्दु शल्यक्रिया सुविधाले नयाँ संसार देख्न पाएपछि अँध्यारोमा जीवन बिताइरहेकाहरू खुसी भएका छन्। दुर्गम जिल्ला डोल्पामा 44 जनाको मोतीबिन्दुको सफल शल्यक्रिया गरिएको छ। त्रिपुरा सुन्दरी नगरपालिका 1 अन्तर्गत त्रिपुरा कोटमा पर्ने नगर अस्पतालमा निशुल्क मोतीबिन्दुको शल्यक्रिया आँखा शिविर राखेर शल्यक्रिया गरिएको हो। घर आँगनमै निशुल्क शल्यक्रिया सेवा लिन पाउँदा मोतीबिन्दुले ग्रस्त भएर अँध्यारो संसारमा बाँचिरहेका बिरामीहरूले यसरी खुसी व्यक्त गरे। अब असल जहाँ देखिने भयो, राम्रो भयो, सरकारले दया राम्रै गर्नुभयो। जिल्लाका विभिन्न ठाउँमा मोतीबिन्दु छनौट शिविरमा छनौट भएका 114 जना मध्ये 44 जना मात्रै शल्यक्रियाका लागि आएका थिए। शल्यक्रियापछि बिरामीको मुहारमा देखिएको खुसी देख्दा आफूहरू धेरै नै हर्षित भएको सुर्खेत आँखा अस्पतालका विशेषज्ञ डाक्टर मनिष खतिवडाले बताउनु भयो। 44 जनाको हामीले मोतीबिन्दुको शल्यक्रिया गरेका छौँ र त्यसमध्ये पनि अलिकति हामीले आफूलाई पनि राम्रो लागेको भनेको चाहिँ 2 जना महिलाहरूको चाहिँ आमाहरूको चाहिँ हामीले अपरेसन गरेको थियौँ, जसको चाहिँ 2टै आँखा नदेख्ने थियो। उहाँहरूलाई अरूले बोकेर ल्याउनु भएको थियो, तर यहाँ अपरेसन गरेपछि एकदम खुसी भएर हाँसोको साथ जानुभएको थियो। त्यो चाहिँ हाम्रो लागि उपलब्धि थियो। दुर्गमका आँखाका बिरामीले घर आँगनमै सेवा लिन पाउन् भन्ने हेतुले शिविर आयोजना गरिएको नेपाल रेडक्रस सोसाइटी त्रिपुराकोट शाखाका अध्यक्ष तुलबहादुर विष्टले बताउनु भयो। डोल्पा जिल्लाका 6वटा स्थानीय तहमा यो मोतीबिन्दुका बिरामीहरूलाई सहज रूपमा यहाँ चाहिँ आँखा शिविर स्थापना गरेर यी बिरामीहरूले चाहिँ सेवा सुविधा पाउन् भन्ने हेतुले चाहिँ यस त्रिपुरा सुन्दरी प्राथमिक आँखा उपचार अस्पतालमा आयोजना गरिएको हो। त्रिपुरा सुन्दरी नगरपालिकाको आयोजना, नेपाल नेत्रज्योति सङ्घको आर्थिक सहयोग र सुर्खेत आँखा अस्पतालको प्राविधिक सहयोगमा शिविर सञ्चालन गरिएको हो। 2 दिने शिविरमा करिब 200 जनाले आँखाको सामान्य जाँच गराएको बताइएको छ। नगरका स्वर्गीय मेयर ओमबहादुर बुढाले दुर्गमका नागरिक आँखाको सामान्य जाँचका लागि लाखौं रुपियाँ खर्च गरेर जिल्ला बाहिर जानुपर्ने अवस्थाको अन्त्य गर्न त्रिपुरा कोटमा आँखा अस्पताल स्थापना गर्नुभएको थियो। नेपाल टेलिभिजनका लागि रामचन्द्र नेउपाने, डोल्पा। एक साता अघि सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 7 कटकुवा सामुदायिक वनमा बेवारिसे अवस्थामा छाडिएको बम विस्फोट हुँदा घाइते भएका 2 जनाले अझै उपचार पाउन सकेका छैनन्। बम विस्फोटबाट नेपालीको दाहिने आँखा गुमेको छ भने परिवारको शरीरका विभिन्न ठाउँमा चोट लागेको छ। आर्थिक अवस्था कमजोर हुँदा उनीहरूको उपचारमा समस्या भएको हो। गत शनिबार घाँस दाउरा सङ्कलन गर्ने क्रममा बम विस्फोट हुँदा गुराँस गाउँपालिका 6
दैलेखका 14 वर्षीय नरेश नेपाली र 21 वर्षीय लीला परियार घाइते भएका थिए। नेपालीको वीरेन्द्रनगर स्थित देउती अस्पतालमा सामान्य उपचार भइरहे पनि उनले थप उपचार नपाएको इन्से कर्णाली प्रदेश संयोजक नारायण सुवेदीले बताउनुभयो। सरकारले 2068 सालमा नेपाललाई बारुदी सुरुङ मुक्त राष्ट्र घोषणा गरे पनि विस्फोटबाट मानिसहरू अङ्गभङ्ग भने हुने क्रम रोकिएको छैन। नेपालमा आज थप 549 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन विधिबाट गरी 9746 जनाको नमुना परीक्षण गर्दा 549 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 569 जना निको भएका छन्। यो सहित कोरोना संक्रमण मुक्त हुनेको संख्या 7,90,358 पुगेको छ। यही अवधिमा 6 जनाले कोरोना संक्रमणका कारण ज्यान गुमाएका छन्। यो सँगै कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 11,388 पुगेको छ। अहिले नेपालमा 10,151 जना सक्रिय संक्रमित रहेका छन्। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हर घडी हर प्रहर, प्रत्येक गाउँ प्रत्येक सहर, के निकट के विकट, हरेक स्थितिमा हरेक परिस्थितिमा नीति विधि र प्रतिनिधिका कुरा, प्रकृति संस्कृति र प्रविधिका कुरा, हाम्रो समाचार, तथ्य सूचना, निष्पक्ष विचार, हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। चाडपर्वका बेला सार्वजनिक सवारीमा वर्षेनी बढ्ने गरेको भिडभाडका कारण यात्रुले शास्ति खेप्दै आएका छन्। विशेष गरी पहाडी जिल्लाहरूमा साला सडकमा क्षमताभन्दा बढी यात्रु बोकेर चल्ने सवारीका कारण दुर्घटनाको जोखिम बढेको छ। पाल्पामा पनि सडक यात्रालाई व्यवस्थित गर्दै दुर्घटना न्यूनीकरणमा सम्बन्धित निकायले कुनै चासो नदेखाएको यात्रुहरूले गुनासो गरेका छन्। यो दृश्य हो पाल्पा सदरमुकाम तानसेन बस पार्कको। खास गरी चाडपर्वका बेला सार्वजनिक सवारीमा वर्षेनी यात्रुको चाप बढ्ने र यात्रामा खेप्दै आएको शास्तिका विषयमा यातायात कम्पनी र स्थानीय प्रशासनले चासो नदिएको गुनासो यात्रुहरूको छ। छोटो दूरीको यात्राको लागि छुट्टै र लामो दूरीको लागि छुट्टै यातायातको सुविधा गर्ने र कम्पनीहरूले यो विशेष चाडपर्वको लागि भनेर छुट्टै किसिमका अलि धेरै गाडीहरू आवश्यकता अनुसारका गाडीहरू चाहिँ छोड्नुपर्छ। कुन ठाउँमा कसरी साधनहरू थप्ने अथवा कुनै ठाउँमा घटाएर हुन्छ अथवा जहाँ बढी जान पर्ने हो त्यसमा चाहिँ राम्रोसँग ध्यान पुर्याउन सकेको भए सायद हामी सर्वसाधारणहरूलाई यति साह्रै चाडपर्वको बेला मर्का पर्थेन होला। चाडपर्वका बेला ग्रामीण भेगबाट छतमा यात्रु बोक्ने तथा मुख्य राजमार्गमा पनि क्षमता बढी यात्रु राखेरै सवारी सञ्चालन हुँदै आएका छन्, जसका कारण पर्वका बेला दुर्घटनाको सम्भावना पनि बढ्ने गरेको छ। चाडपर्वका बेला प्रहरीले यात्रु सहायता कक्ष निर्माण गरेर सहयोग गर्ने प्रयास गरेको छ, तर त्यो प्रयास पनि प्रभावकारी भने देखिएको छैन। भाडाको सम्बन्धमा चाहिँ बढी गुनासो आउने भएको हुनाले हामीले ठाउँ ठाउँमा चाहिँ छड्के चेक जाँच गरिराखेका छौँ, उसलाई सोधपुछ गरिराखेका छौँ र कुनै ठाउँबाट गुनासो आयो भने त्यस्ता गाडीहरूलाई हामीले रोकेर सम्झाइ बुझाइ गरेर कारबाहीको दायरामा ल्याएको छौँ। ट्राफिक प्रहरीले धेरै भाडा असुल गर्ने, क्षमता बढी यात्रु र सामग्री बोक्ने केही सवारीलाई कारबाही पनि गरेको छ, तर यात्रुले नै आफू खुसी धेरै भाडा दिएर सवारीमा चढ्ने र प्रहरीलाई सूचना नदिएका कारण यात्रुहरू ठगिने क्रममा कमी आउन सकेको छैन। यस विषयमा सबै नागरिक चनाखो भएर यात्रा गर्नुपर्ने ट्राफिक प्रहरीको भनाइ छ। कमल अधिकारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पाल्पा।
चाडबाडका बेला घर गाउँ आउजाउ गर्नेको संख्या अत्याधिक हुन्छ। यही मौका छोपेर गाडीको क्षमताभन्दा बढी यात्रु चढाउने गर्दा पहाडी क्षेत्रमा सवारी दुर्घटनाको अझ बढी जोखिम छ। यात्रुहरूको सुरक्षा र व्यवस्थित यात्राका लागि कसले के गर्नुपर्ला भनेर आज हामीले पाल्पाका केही नागरिकलाई सोधेका छौं। हेरौं आजको आवाजमा। जुन गाडीमा क्षमताभन्दा बढी पेसेन्जरहरू हुनु भएन, सिट जति क्षमता छ त्यति मात्र हिँड्न पर्यो। अनि गाडीहरू धेरै जसो चाहिँ प्राइभेट गाडीहरू चाहिँ बढी दुर्घटना भएको देखिएको छ। आपासे नगरिकन गाडीहरू सवारी साधनहरू चलाउनु पर्यो। यो चाडपर्वको बेलामा बाटो अलिकति साँघुरो, पाल्पा जिल्लाको हकमा बाटो अलिकति साँघुरो भएको हुनाले र सवारीको चाप अत्याधिक भएको हुनाले र चाहिँ चाडपर्वमा हामी नेपालीहरूले बढी अत्याधिक मादक पदार्थ पनि सेवन गरेर यो सवारी साधन चलाउने भएको हुनाले दुर्घटना बढी हुन्छ। यो बेलामा चाहिँ घरमै बस्नु पर्यो, घरमै बसेर बरु रमाउने र चाहिँ खानै पर्यो भने पनि अब चाडपर्व कतिले लिनुहुन्छ, उहाँहरूले घरमै बसेर खाने गर्यो भने अलिकति दुर्घटनाहरू कमी हुन्छ। सम्भवतः हामी चाडपर्वको बेलामा सबै धेरै जसो चाहिँ आफ्नो गाउँठाउँमा जाने अनि विभिन्न ठाउँहरूमा घुम्ने क्रममा चाहिँ यो सवारी चाप बढी हुने र दुर्घटना भएको देख्न पाइन्छ। त्यसका लागि चाहिँ सकेसम्म घरमै बसेर चाहिँ सुरक्षित साथ चाडपर्व मनायो भने दुर्घटना न्यूनीकरणलाई पनि राम्रो हुन्छ र अहिले बढ्दै गरेको कोभिडको पनि नियन्त्रण हुन्छ जस्तो मलाई लाग्छ। सडक डिभिजन लगायत स्थानीय तहदेखि तपरमा रहने सम्पूर्णलाई हामी अब ध्यान आकर्षण नै गर्न चाहन्छौँ। अब यो बाटो अब चौडा बाटो सानो हुनु त अब छ, अब साँघुरो छ, त्यसलाई अब चौडा गर्ने अनुरोध गर्दछौँ। हाम्रो यो बाटो साँघुरो छ अनि त्यही माथि अब चाडपर्वको बेलामा गाडीमा अब मान्छेहरूको भिडभाड, गाडी थोरै भयो, एक त अलिकति गाडीहरू पनि अब यो बढ्न पर्ने हुन्छ। अनि यो मोडहरू सानो छ, मोडहरू काट्नु पर्यो। अनि सडक डिभिजनहरूले खाल्टोहरू पुर्दिएर अनि बजारमा मात्र ट्राफिक हेर्ने अनि गाउँमा चाहिँ गाडीहरूले छतमा प्यासेन्जर हालेर हिँडिरहेछ। यसले गर्दा पनि अलि बढी गाउँतिर एक्सिडेन्टहरू हुने, दुर्घटना बढिरहेछ। त्यो पनि यसो गाउँतिर पनि हेरिदिन पर्यो। यो लाइनमा चाहिँ सडक साँघुरो छ, त्यसैमाथि गाडीको चाप बढिरहेको छ। अब त्यही कारणले चाहिँ सडक ठुलो गराउनु पर्यो। चाडपर्वको न्युमा मदिरा सेवनहरू गरेर चाहिँ ड्राइभहरू गरेको पाइन्छ। ड्राइभिङ गर्दाखेरिमा मापासे चाहिँ गर्न हुँदैन र ट्राफिकहरूले पनि यो ड्राइभिङ गरेको बेलामा मापासेहरू चेक गर्नुपर्छ र सिटभन्दा अत्याधिक प्यासेन्जरहरू बोकेर पनि जस्तो 20 जनाको सिट छ भने 40 जना बोक्ने, 50 जना बोक्ने खालको चाहिँ यो नेपालमा चाहिँ यो खालको चाहिँ अवस्था छ। त्यसलाई न्यूनीकरण गर्नुपर्छ र जतिजनाको सिट छ त्यसैमा निर्भर रहेर सिट बराबरको चाहिँ प्यासेन्जर राख्नुपर्छ भन्ने मलाई लाग्छ। सरकारले हरेक वर्ष धानको समर्थन मूल्य निर्धारण गर्दै आएको छ। यस वर्ष पनि सरकारले भदौ महिनामै मन्त्री परिषद बैठक मार्फत धानको न्यूनतम समर्थन मूल्य निर्धारण गरेको थियो। तर पश्चिम नवलपरासीका किसानहरूले धान बिक्री गर्दा सरकारले तोकेको न्यूनतम समर्थन मूल्य पाउन सकेका छैनन्। चालू आर्थिक वर्षका लागि सरकारले धानको न्यूनतम समर्थन मूल्य गत वर्षको तुलनामा क्विन्टलमा 17 रुपियाँले बढाएर तोकेको छ। मोटा धानको प्रति क्विन्टल मूल्य 2752 र मध्यम किसिमको धानको मूल्य 2902 रुपियाँ तोकिएको छ। तर पश्चिम नवलपरासीका किसानहरूले भने तोकिएको समर्थन मूल्य भन्दा 400 रुपियाँ कमसम्ममा धान बिक्री गर्न बाध्य छन्। वर्षाका कारण पाकेको धानमा क्षति पुगेपछि पीडित भएका किसानहरू बिक्री बापतको सही मूल्य नपाउँदा थप पीडामा छन्। पहिला त लिनै खोज्दैन, भन्छन् कि यो धान हामी लिँदैन। अहिले 2023 राम्रो धान तपाईँको मसिनो धान 2300-2400 भनिरहेछ, एकदम फ्रेस धान। अब त्यो भिजेको त किसानको त त्यो भावै छैन। यहाँ 23-24 लिएर छ, मूल्य त कहाँ मिल्छ कि मिलेन कि मूल्य। किसानहरूले स्थानीय व्यापारीलाई धान बिक्री गर्दै आएका छन्। खरिद गरेको धान व्यापारीले जिल्लाकै ठूला उद्योगमा बिक्री गर्ने गर्दछन्। उद्योगले नै सरकारले तोकेको मूल्य दिन नसक्ने भएकाले आफूहरूले कम मूल्यमा धान खरिद गर्नु परेको व्यवसायीको तर्क छ। मिलले हाम्रो किनिदिनु पर्यो, हामी किन्न तयार छौँ। यदि सरकारले 3000 तोक्छ भने मिलले यदि हाम्रो त्यो हिसाबले उठायो भने हामी किन्न तयार छौँ। अब हामी किनेर सरकारको अनुसार हामी किन्यौँ भने हाम्रो फेरि बिक्री हुँदैन त्यो हिसाबमा। भनेपछि
घाटा खाएर कोही कारोबार गर्दैन। जिल्लामा 29,975 हेक्टर क्षेत्रफलमा धान खेती गरिएकोमा झण्डै 500 हेक्टर क्षेत्रफलको काटेको धान वर्षाका कारण नष्ट भएको छ। पानीले उत्पादनमा पारेको असर कम गर्न सरकारले कमसे कम तोकेको न्यूनतम समर्थन मूल्य लागू गराउन किसानहरूले माग गरेका छन्। विकास अधिकारी नेपाल टेलिभिजन लुम्बिनी प्रदेश पश्चिम नवलपरासी। गत साता बेमौसमी वर्षासँगै कर्णाली नदीमा आएको भीषण बाढीले तटबन्ध बगाउँदा रानी जमरा कुलरिया सिंचाई आयोजनाको मात्र करिब 14 करोड रुपैयाँ भन्दा बढीको क्षति भएको प्रारम्भिक अनुमान छ। आयोजनाको नहर सर्भिस रोड र तटबन्धमा बाढीले क्षति पुर्याएको हो। कर्णाली नदीले खैरेनी चिसापानी क्षेत्रमा करिब 100 मिटर तटबन्ध कटान गरी आयोजनाको मूल नहरमा अत्यधिक पानी पसी क्षति पुर्याएको आयोजनाले जनाएको छ। प्रारम्भिक सर्भेको आधारमा क्षति अनुमान गरिएको आयोजनाका सिनियर डिभिजन इन्जिनियर विदुर श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार मूल नहरको करिब 10 मिटर र लम्की विस्तार नहरमा करिब 25 मिटर लाइनिङ प्यानल फुटाएको छ भने रानी जमरा कुलरिया शाखा नहरको मुहानमा क्षति पुगेको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। एनटिभी कोहलपुर र बाँकेको नेपालगञ्ज उपमहानगरपालिका बीच टेलिभिजन कार्यक्रम निर्माण तथा प्रसारण सम्बन्धी सम्झौता भएको छ। एनटिभी कोहलपुरका प्रमुख निराजन खनाल र नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गुरुदत्त सुवेदीले सो सम्झौता पत्रमा हस्ताक्षर समेत गर्नुभएको हो। सम्झौतामा उपमहानगरबाट हुने कार्य सम्पादन, नीति तथा कार्यक्रम, बजेट, विकास निर्माण, ऐतिहासिक, पुरातात्विक, पर्यटकीय तथा धार्मिक स्थलहरूको महत्त्व र अन्तर्वार्ता जस्ता विभिन्न पक्षलाई समेट्ने उल्लेख छ। उपमहानगरका विभिन्न गतिविधिहरू समेटेर तयार पारिएको कार्यक्रम हरेक महिनाको पहिलो आइतबार साँझ 6:30 बजे प्रसारण हुनेछ। अब अन्तर्राष्ट्रिय समाचार। कोभिड-19 विरुद्धको पूर्ण मात्रा खोप लगाएका व्यक्तिहरूलाई पनि कोभिड संक्रमण भएको पाइएको छ। बेलायतमा गरिएको एक अध्ययन अनुसार त्यस्ता व्यक्तिहरूबाट अरूलाई पनि संक्रमण हुने गरेको पाइएको छ। उक्त अध्ययन अनुसार 2 मात्रा खोप लगाएका व्यक्तिले पनि खोप नै नलगाएका व्यक्तिले जत्तिकै संक्रमण फैलाउन सक्ने सम्भावना देखिएको छ। लक्षण भए पनि नभए पनि खोप लगाइसकेका तर संक्रमण भएका मानिसले सँगै बस्ने खोप नलगाएका अरू मानिसमा कोरोना भाइरस सार्ने सम्भावना 38% रहेको अध्ययनले देखाएको छ। यो भनेको 5 मध्ये 2 जनालाई कोभिड सार्न सक्छन्, तर सँगै बस्ने सबैजनाले पूर्ण मात्रा कोभिड विरुद्धको खोप लगाएका छन् भने त्यस्तो सम्भावना 25% मात्र हुने पनि अध्ययनले देखाएको छ। अब आर्थिक समाचार। नेपाली बजारमा आज छापावाल सुनको मूल्य तोलामा 400 रुपैयाँले घटेको छ। सुन आज तोलामा 92,000 रुपैयाँमा कारोबार भएको थियो। तेजाबी सुनको मूल्य भने आज 91,500 रुपैयाँ कायम गरिएको छ। चाँदीको मूल्य आज तोलामा 5 रुपैयाँले घटेर तोलाको 1245 रुपैयाँमा कारोबार भयो। अब खेलकुद समाचार। सुर्खेतको वीरेन्द्रनगरमा जारी काक्रे बिहार गोल्ड कपमा पञ्चपुरी फाइनलमा प्रवेश गरेको छ। आज भएको खेल अवधिमा कुनै गोल नभएपछि पेनाल्टी सुट आउटबाट पञ्चपुरी फाइनलमा प्रवेश गरेको हो। पेनाल्टीमा पञ्चपुरीले भेरी गङ्गालाई 1 विरुद्ध 3 गोलले आफ्नो फाइनल यात्रा सुरक्षित गरेको हो। भोलि हुने सेमी फाइनलको अन्तिम खेलमा वीरेन्द्रनगर र चिङगाड बीच हुनेछ। यी 2 टिम मध्ये एक टिम फाइनल खेलका लागि पञ्चपुरीसँग आइतबार उपाधिका लागि भिड्नेछ। अब मौसम।
आज देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। यस्तै आज राति पनि देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानहरूमा हल्का हिमपातको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। अक्सिजन प्लान्ट सञ्चालनमा आएपछि दैलेखमा अक्सिजन अभावको समस्या हट्यो। छिमेकी जिल्लाहरूमा समेत आपूर्ति गर्न सहज हुने। डोल्पामा मोतियाबिन्दुको उपचार गर्न नपाएका नागरिकको लागि शल्यक्रिया शिविर, नयाँ संसार देख्न पाएको भन्दै बिरामीहरू खुसी। चाडपर्वमा हुने यात्रुहरूको भिडभाड व्यवस्थापन नहुँदा पाल्पामा सवारी दुर्घटनाको जोखिम, नियम उल्लङ्घन गर्नेलाई कारबाही गर्ने निकाय मौन। कोभिड विरुद्धको पूर्ण मात्रा खोप लगाएका व्यक्तिबाट पनि कोरोना सर्ने अध्ययनको निष्कर्ष, कोभिड सार्ने सम्भावना 38% हुने। र सुर्खेतको वीरेन्द्रनगरमा जारी काक्रे बिहार गोल्ड कपमा पञ्चपुरी फाइनलमा प्रवेश, पेनाल्टी सुटआउटमा फेरि गङ्गा पराजित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।